वर्षेनी सयौं कलिला मस्तिष्कहरू मापन गर्ने निहुमा खोतलेर सयौं निर्दोष जीवनका उत्तर पुस्तिकाहरू सामने गरेको छु। नीला काला हरिया हजारौं अबोध अक्षरहरू ठिक लगाउनु र बेठिक लगाउनु ठानेर आफ्नो दैनिकी भूल गरेको छु मैले। हो रूपेश भाइ, धेरै ठुलो भूल गरेको छु। तिम्रा फराकिला अभिव्यक्तिहरूमा 0.5, 1.0, 2.0 अड्केर न्यूनतम अङ्कहरू ठिक मान्दै आफ्ना कमजोरीहरू साबित गरेको छु बेठिक। तिम्रा हर प्रयासहरू भन म कस्तो मास्टर भूल गरेको छु मैले। हो रूपेश भाइ, धेरै ठुलो भूल गरेको छु। निष्कासित, स्थगित अनि उत्तीर्ण र अनुत्तीर्ण यस्तै धेरै धेरै सीमाहरूभित्र कैद गरेको छु। जबरजस्ती वर्षौं वर्षसम्म तिम्रा हर गतिशील पाइलाहरूलाई विद्यालयका निर्मम पर्खालहरूभित्र भन म के सफल मास्टर बन्न सके? ये कलिला मनहरू हो आज चिच्याएर भन्न मन लागेको छ भूल गरेको छु मैले। हो रूपेश भाइ, धेरै ठुलो भूल गरेको छु। सजाए घरका भित्ताहरू टाँगेर कयौं सफल शिक्षणका प्रमाण पत्रहरू बुझेर त्यही मासिक वेतनले नै थुमथुम्याइ राखे जीवनभर। आफ्नै गुणका 2-4 भोका पेटहरू सुनाए धेरै दृष्टान्तहरू, पिलाए आदर्शमय मादक रसहरू, फगत करकापमा लदाए मेरा वैयक्तिक विचारहरू, रटाए पुरातन पाठ्य पुस्तकका ठेलीहरू जुन तिमीलाई जीवनभरमा कहिल्यै काम लाग्ने छैनन्। भूल गरेको छु मैले। हो रूपेश भाइ, धेरै ठुलो भूल गरेको छु। प्रतिफल तिमीहरूलाई भेट्ने गरेको छु कहिले लामा लामा लट्टाहरूमा सप्तरङ्गी बुट्टा भर्दा गर्दा ओठ र आँखाहरूका परेलाहरूमा पनि मुद्रा भिर्दै गर्दा त कहिले चुरोटको सर्कोमा चरेस भरेर तान्दै गर्दा कहिले लोकल टेम्पो र मिनी बसहरूमा जाउन हो गुरुजी भनी भाडा उठाउँदै गर्दा भूल गरेको छु मैले। हो रूपेश भाइ, धेरै भूल गरेको छु। एक मानव भोक र एक सरो थाङ्नको लागि तछाड मछाड गर्दै राहदानीको लाइनमा उभिँदै गरेको मेरो चेलो तिमीलाई यो परिस्थितिमा भेटेपछि भन्न मन लाग्छ म पनि हुँ एक निर्णायक तिम्रो परिणामको भनेर साबित गर्न मन लाग्छ म अयोग्य मास्टर भनेर खुलियाम चिच्याएर भन्न मन लाग्छ म अयोग्य मास्टर भनेर भूल गरेको छु मैले। हो रूपेश भाइ, धेरै ठुलो भूल गरेको छु। नसके कहिल्यै तिम्रा कमजोरीहरू पहिचान गर्न, नसके तिम्रा कडा जिज्ञासाहरूको प्रत्युत्तर दिन, न तिम्रो उन्मुक्त हाँसोमा मिसिन सके, नसके तिम्रो अन्तर्निहित प्रतिभाहरू खोतल्न। लाग्छ आजकल म मास्टर नहुनु पर्ने मान्छे, खै कसरी भएछु मास्टर, खै किन भएछु मास्टर। धन्य तिमी कम्तीमा प्रमाणित भयौ। मेरा अकुशल कार्यशैलीहरू दियौ चुनौती घिस्रिएर चलेको मेरो मास्टरीपनलाई भूल गरेको छु मैले। हो रूपेश भाइ, धेरै ठुलो भूल गरेको छु। हो रूपेश भाइ, धेरै ठुलो भूल गरेको छु। हजुर हार्दिक स्वागत तथा अभिवादन कार्यक्रम आख्यानमालाबाट। म हुँ बालकृष्ण थपलिया अनि प्रविधिक कक्षमा साथी अर्जुन घिमिरे। हाम्रो एफएम 94 मेगाहर्जमा हरेक सोमबार बेलुका बीबीसी नेपाली सेवापछि कार्यक्रम आख्यानमालाको निहुबाट तपाईको र मेरो भेट हुने गरेको छ। त्यसै सिलसिलामा आज पनि एउटा कवितालाई आवाज भरेर तपाई सामु उपस्थित भइसकेको छु। आज साउनको सोमबार, आजबाट शिवालय मन्दिरहरूमा तीर्थालुहरूको घुइँचो लागेको छ। यो वर्षको आर्थिक वर्षको सुरुवाती वर्ष र जिल्लाका तपाईका गाउँघर वरिपरि नयाँ मस्यौदा संविधानको मस्यौदामाथि सुझाव संकलनका क्रियाकलापहरू पनि भइरहेका छन्। पानी परिरहेको छ, असार अझै सकिएको छैन। महिना साउन किन लागोस् नलागोस् तर असार सकिएको छैन। मान्छेहरू खेतमै दौडधुप गरिरहेका छन्। मैले एउटा कविता प्रस्तुत गरेँ तपाईँ सामु, भूल गरेको छु। भूल शीर्षकमा लेखिएको एउटा कविता। तपाईले जीवनमा कुनै भूल गर्नुभयो कि भएन, अनि तपाईले गरेको भूलले अन्य मान्छेहरूको जिन्दगीमा असर पर्यो कि परेन। तर यहाँ कविले आफूले गरेको भूललाई स्वीकार गरेर चुनौतीलाई सामना गर्नुभएको छ र आफूलाई त्यो भूलको बाट विभिन्न सिर्जना भएका अवस्थाहरूको चित्रण गर्नुभएको छ। एउटा शिक्षक जसले
विद्यार्थीलाई पढाउँदा गरेको भूल, उसको जीवनमा परेको असर कस्तो छ त्यसका चित्रहरू पनि प्रस्तुत गर्नुभएको छ। मैले बिना भूमिका यो कविता लेख्ने कविको नाम भन्न चाहन्छु, कवि सामना पहाड। त्यसो त सामना पहाडका कविताको कला, विद्रोहात्मकता र शक्तिले म अत्यन्तै गहिरोसँग संवेदित छु। तर यो विद्रोह कलात्मक छ, कलाभित्र पसेर बोलिएको आवाज। यो संग्रह पढ्दा मलाई लाग्यो कति सरल शब्द र बिम्बमा एक नारीको कलात्मक परिष्कार विद्रोहमा लुकेर बोलेको छ। सामनाको कविता, कला र विचारको रङले बनेका फूल हुन्, ती भित्र काँडा छोपिएका छन्। सामनाको निरुद्ध अनुभूति, सस्प्रेड फिलिङको एकमात्र औषधि हो कविता। अनेक पुरुष कवि भन्दा सामना धेरै माथि देख्दछु, कारण उनको चेतनाले बडो सुन्दर र नयाँ शक्तिले भरिएका रहेछन्। सामनाका कविता यिनले समसामयिक कविताको उच्चतामा पुर्याउने छन्। सामनालाई चेतनाको घामले देखेर यस कला कर्म गर्न समर्थवान भएकी सामना, तिमीलाई सफल कवि बनिसकेछौ। यो भन्दा ठूलो उपलब्धि के हुन सक्छ? प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईले कवि सामना पहाडमाथि राख्नु भएको लामा विचारहरूको संक्षिप्त बनाइ हो यो। त्यसो त सुमन सिलवाल औपचारिक नाम हो। सर्टिफिकेट, प्रमाणपत्र र नेपाल सरकारले दिएको औपचारिक नाममा उहाँको नाम सुमन सिलवाल हो। पर्वतको बाछा 4 मा जन्मिएर रत्ननगरलाई कर्मक्षेत्र बनाएर त्यहाँ बसोबास गरेर चितवनलाई कर्मक्षेत्र बनाई विभिन्न शिक्षण संस्थासित आबद्ध कवि सामना पहाडलाई धेरै धेरै बधाई तथा शुभकामना। यसपटक 202औं भानु जयन्तीका विशेष अवसरमा कवि सामना पहाडको पर्खाल भित्रको घाम विमोचन गर्ने मौका मिल्यो चितवन साहित्य परिषदलाई। त्यसो त नारायणी कला मन्दिर र चितवन साहित्य परिषदको संयुक्त आयोजनामा भएको कार्यक्रममा विशेष रूपमा सफल भयो। खेमलाल लामिछाने स्मृति पुरस्कारबाट कविवर गोविन्दराज विनोदी, उहाँको खण्डकाव्य शूर्पणखा खण्डकाव्यलाई रु 50,000 को खेमलाल स्मृति पुरस्कार समर्पण गरियो भने कवि, निबन्धकार तथा सञ्चारकर्मी मित्र सङ्गीत आयमलाई चिसाप प्रतिभा 2072 द्वारा सम्मान गरियो। त्यसो त साहित्यमा विशेष योगदान पुर्याउनु हुने अर्की कवयित्री सरला जोशीलाई चितवन साहित्य सम्मानबाट पनि सम्मान गरियो। त्यसै वर्ष भानु जयन्तीका प्रशस्ति पत्रबाट पुष्प अधिकारी, अञ्जली, शान्ति शर्मा र सरस्वती रिजाल पनि सम्मानित हुनुभयो। नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर विष्णुबेबु घिमिरेको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रम चितवन साहित्य परिषदका अध्यक्ष राजकृष्ण कणेलको अध्यक्षतामा भएको थियो। त्यसो त नेपाली लेखक संघका सचिव रत्नमण नेपाल, विशिष्ट अतिथि स्वामी कृष्णानन्द भारती, यसै गरी प्राध्यापक डाक्टर नारायण प्रसाद खनाल, प्रेम विनोद नन्दन, गोविन्दराज विनोदी का बारेमा डाक्टर नारायण प्रसाद खनालले प्रस्तुत गर्नुभएको थियो भने कवि सामना पहाडका बारेमा डाक्टर एकनारायण पौडेलले पर्खालभित्रको घामभित्र चर्चा गर्नुभएको थियो। त्यसो त गायत्री श्रेष्ठ र गणेश श्रमणले पनि प्रतिभाहरूको बारेमा प्रकाश पार्नु भएको थियो। प्रिय मित्र, यो सामना पहाडको कविता कृति सँगसँगै सीताराम कोइरालाको अर्को कविता कृति सम्झनाका कोलाज कविता काव्य कृतिको पनि सोही समारोहमा विमोचन भएको थियो। म यी कृतिकारहरू सामना पहाड, सीताराम कोइराला, यसै गरी सम्मानित प्रतिभाहरू गोविन्दराज विनोदी, सङ्गीत आयम र सरला जोशीलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। यसै गरी पुष्प अधिकारी, शान्ति शर्मा र सरस्वती रिजाल पनि प्रतिका पात्र हुनुहुन्छ। कार्यक्रम संयोजक केदारनाथ खनालले भानु जयन्तीको संयोजन गर्नुभएको थियो। कला मन्दिरका उपाध्यक्ष उमेश अधिकारीले धन्यवाद दिँदै यस्ता कार्यक्रम भानुलाई सम्झेर प्रतिभाहरूको प्रस्फुटन गर्न हामीहरूको सहकार्य र आबद्धता फेरि अझै रहेकोमा जोड गर्नुभएको थियो। त्यसो त कार्यक्रममा भानुभक्ति, रामायण वाचन लगायतका विविध साहित्यिक क्रियाकलापहरू पनि जोडिएको थियो। चितवन साहित्य परिषदको आफ्नै भवनमा सो कार्यक्रम भएको थियो र त्यहाँ सम्मानदाताहरूले आफूले प्रस्तुत गर्नुभएको, आफूले प्रदान गर्नुभएको दान रकमहरूलाई पनि प्रचारमा ल्याइएको थियो। प्रिय मित्र, औलामा एक चिम्टी नुन च्यापेर भान्साको अन्तरिक्षमा अनुसन्धान गर्दै गरेकी तिम्री आमाको विज्ञान, अस्मिता बेच्ने सुन्तलीको यथार्थता, जीवनदेखि अवाक खलिदाको जीवन दर्शन, अतिक्रमणहरू भित्रको यो कस्तो अस्तित्व उत्सव। ए बुद्ध जन्माउने हाम्री जिजुमुमा हामी आफै बुद्ध हुन्छौं। अब उत्पादन गर्छौं ब्रियहरू, निष्क छाउपडीमा गुम्सिएकाहरू, जिउँदा कुमारीहरू, भट्टीबाट सुन्तलीहरू अनि विन्ध्यावासिनी र मनकामनाका माताहरू। के यो युगका कृष्ण र रामको पनि अग्नि परीक्षा आवश्यक छैन त? होशियार,
एकचक्के गाडा गुडाउने सत्ताका ठेकदारहरू, न्यायालयका लाइसेन्सका होल्डरहरू रोक्ने छैनन् किनाराहरूले छालहरूलाई, नाप्ने छैनन् तिम्रा भौतिक तराजुहरूले नारीत्वलाई। टाल्नु छ हामीले उप्केका मजेरीहरू, खुलाउनु छ बन्द ओठहरू, दल्नु छ मलम चलाएका घाउहरूमा, फरफराउनु छ लत्रिएका झण्डाहरू, उमार्नु छ यो माटोमा सामाजिक न्यायका बीजहरू। आतुर छन् हाम्रा मनहरू इतिहासका स्वर्णिम पानाहरूमा नयाँ सन्देश भर्न, दृढ छन् हाम्रा कलमहरू समतामूलक आकाश खोज्न। पटकौं पटक छुट्याइएका हामीहरू लेखिँदै नलेखिएको इतिहास लेखिनै बाँकी हामीहरू लेख्न लेखिँदै नलेखिएको इतिहास लेखिनै बाँकी हामीहरू लेख्न। प्रेमित्र, यो कवितालाई आवाज भइरहँदा जुन क्रान्तिकारिता र जुन विद्रोह नारी चेतनाका तर्फबाट प्रस्तुत गरिएको छ, लेखिन बाँकी हामी वास्तवमा नारी सत्ताको प्रयोग, नारी सत्ताको आवश्यकता माथि कवयित्री सामना पहाडले व्यक्त गर्नुभएको छ। त्यसो त उहाँका दर्जनौं कविताहरूमा नारी आवाजहरू, नारी स्वरहरूलाई बडो कलात्मक र विद्रोहात्मक ढङ्गले प्रस्तुत गर्नुभएको छ। समय अभावका कारणमा सबै कवितालाई आवाज दिन त सक्दिन। समाधि, कलियुगका कृष्ण र प्रश्नहरू, जुन घाम र पहाड, म र मेरी आमा, आविष्कारक, चिकित्सक, जित, आमा म समयको शिकारी कि शिकार, शब्दहरूको युद्ध, छोरी म मरेपछि, समय, सिर्जनाहरूको भ्रूणहत्या, छोपिएको रङ, जिन्दगीको चुलो, नखुइलिने रङ, तर तिमी कविता नलेख लगायत दर्जनौं कविताहरू यस कविता कृतिभित्र समेटिएका छन्। पर्खालभित्रको घाम, यो घामले सबै नेपाली कविहरूलाई, पाठकहरूलाई उज्यालो दिन सकोस् र दबिएका, छोपिएका र पछाडि परेका र पारिएका ती मान्छेहरूलाई पनि यो घामले उज्यालो दिन सकोस् र मूलधारमा बसेर हामी कुराकानी गर्न सकौं। कवि सामना पहाडलाई धेरै धेरै धन्यवाद। प्रियमित्र, आज यो सोमबारको पर्व तीर्थालुहरूलाई पनि सम्बोधन गरेर एउटा गीत गाउनेछन्, एउटा गीत बजाउनेछन् मेरा प्राविधिक मित्रले। त्यसपछि म एउटा अघि सामना पहाडले भूल स्वीकार गर्नुभएको थियो र हामीले आफ्नो भूल स्वीकार नगर्दा वा हामीले कक्षा कोठाभित्र आफ्नो प्रतिभाहरूलाई चिन्न नसक्दा वा समाजका त्यस्ता कस्तुरीहरू जो हामीले बेलैमा चिन्न नसक्दा कसरी ती कस्तुरीहरूको लोभ भइरहेको छ। अहिले बजारमा एउटा कृति आएको छ र यसको व्यापक प्रचार पनि भइरहेको छ। अमार्ने उपाने हजुर चितवनकै प्रतिभा, उहाँको कृति सेतो धरती र पानीको घामले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको चर्चा पाइसकेको छ। अहिले शैक्षिक मुद्दा बोकेको अर्को औपन्यासिक कृति करोडौं कस्तुरी बजारमा आएको छ। त्यसबारे केही प्रसङ्ग प्रस्तुत गर्नेछु, त्यस करोडौं कस्तुरीका केही अंश पनि प्रस्तुत गर्नेछु। त्यसभन्दा पहिला यो मिठो साङ्गीतिक आवाज। हजुर, यहाँलाई फेरि पनि स्वागत छ। यतिखेर हामी हाम्रो एफएम 94 मेगाहर्जमा छौं। कार्यक्रम हो आख्यानमाला। म हुँ बालकृष्ण थपलिया अनि प्रविधिमा साथीहरू ज्ञानेन्द्र तामाङ र अर्जुन घिमिरे। प्रिय मित्र, हरेक सोमबार बेलुका बीबीसी नेपाली सेवापछि कार्यक्रम आख्यानमालाको न्युबाट तपाईको र मेरो भेट हुने गर्छ। कार्यक्रमको स्वागतमा कवि सामना पहाड चितवन साहित्य परिषदले आयोजना गरेको भानुभक्त विशेष जयन्ती विशेष र सामना पहाडको कविता कृति र सीताराम कोइरालाको प्रसङ्ग उप्काएको थिएँ। अब म करोडौं कस्तुरीका बारेमा थोरै बोल्ने अनुमति चाहन्छु। बा मलाई आफू जस्तै बनाउन खोज्नुहुन्थ्यो, म बालाई आफू जस्तै बनाउन खोज्थेँ। बदलामा हामी कोही जस्ता पनि हुन सकेका थिएनौँ, आफू जस्ता पनि हुन सकेका थिएनौँ। एक अर्कालाई आफू जस्तै बनाउने जिन्दगीको यो खेलबाट म हारिसकेको थिएँ। त्यसैले आश्रमबाट फर्केपछि म गम्भीर भएको थिएँ। अत मैले एउटा अत्यन्त क्रूर निर्णय लिएँ। मैले आफ्ना इच्छाहरूलाई आफ्नै पैताराले कुल्चेर बाको इच्छा र शिक्षाले देखाएको बाटो हिँड्नुपर्छ। मैले जसरी भए पनि पढ्नुपर्छ। माछा हुनु परे पनि, गोही हुनु परे पनि मैले नदीको यात्रा छोडेर नहरको यात्रा रोज्नुपर्छ। त्यसकारण मैले पढ्न आओस् भनेर अनेक उपाय गरेँ। बा आमाले पनि अनेक उपाय गर्नुभयो। ग्रह दशा बिग्रेर पढाइमा बाधा भएको हो कि भनेर बा आमाले जान्ने ज्योतिषलाई मेरो चिना देखाउनु भयो र ग्रह शान्ति पनि गराइदिनु भयो। आमाले भन्नुभयो कर्म चलाइदिन पाए सुध्रिन्थ्यो कि यो। त्यसपछि मेरो व्रतबन्ध पनि गरिदिनु भयो।
पढाइ सुधोस् भनेर बिहान बिहान सधैँ सरस्वतीको स्तोत्र पाठ गर्न थाले। प्रत्येक किताबको सुरुमा ओम लेखेर त्यसमुनि श्री गणेशाय नमः, श्री सरस्वताय नमः लेख्न थाले। बिग्रेका ग्रह शान्त हुन् भनेर प्रत्येक दिन गायत्री मन्त्र जप गर्न थाले। मंगलबार गणेश स्तोत्र पाठ गर्न थाले। दाहिने हातको साइली औँलामा गणेशको प्रतिमा भएको मुगाको औँठी पनि लगाए। तैपनि पढाइमा सुधार आएको थिएन। बाले खूब माया गरेर सम्झाउनु भयो। अद्वितीय सिद्धि लघु चन्द्रिकामा भनेको छ अविद्या नाशो मुक्ति, अर्थात् अविद्याको नाश नै मुक्ति हो। जब मान्छे भित्रको अविद्या नाश हुन्छ त्यसपछि मनोलोक बादलको फाटेको आकाश जस्तो छ्याङ्ग हुन्छ अनि मनोलोकको संसारमा घाम, जुन र ताराहरू देखिन थाल्छन्। चाहिने जो तिनको प्रभाव बढ्न थाल्छ। अविद्याको कालो बादल हटाउने काम विद्याले नै गर्छ। वेदानन्द गुरुले भनिरहने श्लोक पनि बाले भन्नुभयो। रूप यौवना सम्पन्ना विशाल कुल सम्भवा विद्याहीना त न शोभन्ते निर्गन्धा इव किङसुगा, अर्थात् रूप र यौवनले सम्पन्न भई ठूलो कुलमा जन्मे लिएको भए पनि विद्याहीन मानिस सुगन्ध बिनाको पलासको फूल जस्तै शोभाहीन हुन्छ। त्यसैले पढ्नुको विकल्प छैन। बुझिस् केटा? बा र सरहरूका कुराले पढ्नुपर्छ भन्ने कुरामा म एकदम सचेत भइसकेको थिएँ। जति सचेत हुन्थे उति पढाइ बोझ हुँदै गएको थियो। सचेतना आइसकेर पनि सचेतना पढाइमा किन बोझ भइरहेछ? कुनै दैवी चमत्कार भएर मलाई एकदम पढ्न मन लागिदिए हुन्थ्यो नि जस्तो लाग्थ्यो। किताबको भारी त जति पनि बोक्न सक्ने भएको थिएँ, तर किताबका कुरा भने बोक्न नसक्ने हुँदै गएको थिएँ। पढाउने सिलसिलामा चस्मा लगाएका भरत सरले भने विद्वानहरूले चस्मा लगाउँछन्। म दोधारमा परेँ। सरले पढाइन्जेल मेरो दिमागमा पढाइको कुराभन्दा चस्माको कुरा खेलिरह्यो। कक्षाबाट सर निस्कने बेलामा बेप्रसङ्ग झुरुक्क उठेर सोधेँ, सर विद्वान भएर चस्मा लगाउने कि चस्मा लगाएर विद्वान हुने हो? मैले गम्भीर भएर सोधेको थिएँ, तर सरले अगम्भीर हुँदै जवाफ दिए, दुइटै हो। यसो विचार गरे, भरत सर, रामजी सर, हेड सर जस्ता विद्वान सरहरूले चस्मा लगाएका छन्। विद्यार्थीहरूमा पनि प्राय जान्नेहरूले चस्मा लगाएका छन्। संसारका ठूला ठूला मान्छेहरू प्राय सबैले चस्मा लगाएका छन्। त्यसैले मलाई पनि चस्मा लगाएर विद्वान बन्न मन लाग्यो। चस्मा लगाउन पाए पढाइमा चमत्कार हुन्छ भन्ने लाग्यो। जसरी भए पनि चस्मा लगाउने र विद्वान बन्ने भूत सवार भए ममा। मानव चस्मा लगाएपछि सो त पढौँ लाग्छ र विद्वान भइन्छ। ज्ञानको चस्मा लगाएर विचार पसारे सहनै गाह्रो हुने गरी फनफनी घुमायो। सोमनाथको चस्माले भने सहन सक्ने गरी मात्र घुमायो। साथीहरूले भने कस्तो राम्रो सुहाएको, युवराज राज जस्तै देखिस्, दुल्हा जस्तै देखिस्, विद्वान जस्तै देखिस्, डाक्टर जस्तै देखिस्। डाक्टर र विद्वान जस्तै देखिस् भन्दा सबैभन्दा बढी खुसी लाग्यो। अरू चस्मा लगाउनु पर्ने हुँदा पनि लजाउन लाज मान्छन्। मलाई भने चस्मा लगाउन नपर्ने हुँदा पनि चस्मा लगाउन मन लाग्यो। चस्मा लगाएर डाक्टर र विद्वान भइन्छ भने पढाइका लागि मैले लाज पचाउने निर्णय गरेँ। अझ महत्त्वपूर्ण कुरा, सानैमा मलाई चस्मा सम्बन्धी 4वटा कुराको गहिरो छाप परेको थियो। चस्मा कि डाक्टरले लगाउँछन् कि विद्वानले, कि राजाले लगाउँछन् कि दुलाहाले। मलाई भने डाक्टर र विद्वान बन्नु थियो। एक दिन दुलाहा त भइहालिन्छ अनि राजा पनि। सबको साझा राजा होइन, आफ्नै घरको राजा, अर्थात् घरकी निजी रानीको निजी राजा। पढ्न बस्दा बाआमाको अगाडि अक्षर ठम्याउन नसकेको जस्तो नाटक गर्न थालेँ। अझ राति लालटिनको उज्यालोमा त एकदमै देख्नै नसक्ने नाटक गरेँ। आमालाई भने, आमा म किताबका ती ससाना अक्षर ठम्याउनै सक्दिनँ, राति लालटिनको उज्यालोमा त झनै सक्दिनँ। आमाले चिन्तित भएर सोध्नुभयो, रतन दब्बो लाग्यो कि? फेरि चस्मा लगाउन नपाइएला भनेर मैले भने, साना साना अक्षर त दिउँसै पनि देख्दिनँ आमा। आमाले बालाई भन्नुभयो। बा पनि चिन्तित हुनुभयो र भन्नुभयो, भोलि आँखा अस्पताल जाम्ला। तर बासँग जान मनै थिएन। मैले भने, कमल र म जान्छौँ नि। बाले हप्काउनु भयो, तिमीहरू केटाकेटी गएर हुँदैन, आँखा जस्तो कुरामा खेलाँची गरेर हुन्छ। भोलिपल्ट बाले मलाई आँखा अस्पताल लिएर जानुभयो। डर लागिरहेको थियो, डाक्टरलाई के भन्ने होला। अस्पताल पुगेपछि डाक्टरलाई हेरेँ, उनले पनि चस्मा लगाएका रहेछन्। चस्मा लगाउने मान्छे कि विद्वान हुन्छ कि डाक्टर भन्ने कुरा फेरि पनि प्रमाणित भएको थियो। आँखा परीक्षण गरेपछि डाक्टरले भने, आँखामा त्यस्तो केही खराबी छैन। सुरुमा भिजन ग्लास नलगाई त्यसपछि भिजन ग्लास लगाएर आँखामा लगाइदिएर डाक्टरले स्नेल चार्टमा लेखिएका अक्षरहरू पढ्न लगाए। स्पष्ट देखेर पनि जान मैले अन्तिमको 1 अरब साना अक्षरहरू देखिन भने। डाक्टरले कागजमा खरखर के लेख्दै थिए। मलाई डर लाग्यो, कतै चस्मा नलेखिदिने पो हुन् कि। त्यही बेला बा टोयलेट जानुभयो। मैले डाक्टरलाई न्वारानदेखिको बल झिकेर तर सुस्तरी भने, डाक्टर साहब चस्मा लेखिदिनु भएको छ कि छैन?
डाक्टरले टाउको उठाएर मेरो अनुहार पढे, सायद सबैभन्दा बढी मेरा आँखा पढे र म लजाएँ। उनले जिस्क्याएर भने, किन चस्मा लगाउने रहर लागेको छ हो? म लालले आफ्नै हाततिर हेरेर फिस्सा हाँसेँ। डाक्टर पनि मुसुक्क हाँसे। उनको हाँसोले मलाई मनोबल दियो। फेरि पावर लेखिदेलान् अनि मलाई चस्माको पावरले फनफनी घुमाउला र झन् अर्को समस्या होला भनेर डराइ भने, डाक्टर साहब अलि अघि मैले सबैभन्दा तलका साना साना अक्षर पनि देखेका थिएँ। मेरो कुरा सुनेर डाक्टर दङ्ग परे अनि मेरो कुरो बुझेपछि मुसु मुसु हाँसे। सायद उनले बुझे मेरा आँखालाई डाक्टर र पावर होइन, मलाई चस्मा र चमत्कार चाहिएको छ। ती डाक्टर साह्रै समझदार रहेछन्। उनले फेरि खरखर लेखेर भने, मैले पावर नभएको आँखालाई शीतल हुने साधारण खालको चस्मा लेखिदिएको छु। चस्मा लगाएपछि धेरै पढ है। उनीसँग म एकदम खुसी भएँ। फेरि कता कता डर लाग्यो, कतै उनले यो कुरा बालाई भनिदिने पो हुन् कि। उनको हार्दिक व्यवहारले मलाई उनीसँग बोल्न सङ्कोच कम हुँदै गयो। त्यसैले खुसुक्क भने, तर यो कुरा बालाई नभनिदिनु ल। त्यसपछि टोयलेट जानुभएका बा आउनुभयो। डाक्टरले बासँग भने, आँखालाई शीतल हुने र एकदमै कम पावर भएको चस्मा लेखिदिएको छु, केही चिन्ता गर्नु पर्दैन, केही पर्यो भने फेरि आउनुहोला। यसो आँखा उठाएर डाक्टरको अनुहार हेरेँ। उनका आँखामा म प्रति स्नेह देखेँ। सायद उनको पनि म जत्रै छोरा होला लाग्यो। यिनै डाक्टर मेरा बा भइदिएको भए, यिनै डाक्टर मेरा बा भइदिएको भए। प्रिय मित्र, एकजना प्रतिभा जो पढ्न मान्दैन, पढ्न जान्दैन, तर ऊभित्र विशिष्ट प्रतिभा छ। करोडौं कस्तुरी अहिले बजारमा आएको चर्चित पुस्तकको एक हो र यसैको एक अंशबाट मैले थोरै अंश मात्रै प्रस्तुत गरेँ, चस्माको चमत्कार। त्यस्तो त यस्ता विभिन्न उपशीर्षकमा विविध घटना प्रसङ्गहरू यसमा राखिएको छ र शिक्षाले मान्छेलाई नोकर बनाउँछ, इच्छाले मान्छेलाई मालिक बनाउँछ र संसारका धेरै ठूला मालिकहरू आफ्नो इच्छाले भएका छन्, न कि अरूले दिएको शिक्षाले। तसर्थ शिक्षा जीवनका लागि आवश्यक छ, तर कुन व्यक्तिमा कस्तो प्रतिभा छ र कस्तो शिक्षा कसरी ग्रहण गर्नुपर्छ भनेर शैक्षिक मुद्दाको बारेमा हरिवंश आचार्यलाई कथा पात्र बिम्ब बनाएर गाउँघरका ती नचिनिएका हरिवंशहरू, नगाइएका जुन नचिनिएका प्रतिभाहरूको बिम्ब पात्रका रूपमा यहाँ हरिवंशलाई उतारिएको छ। हरिवंशले त मञ्च पाए, स्टेज पाए, आफ्नै सङ्घर्ष गरेर आज हरिवंश महान कलाकार बने। तर गाउँ दूर दराजमा त्यस्ता कति हरिवंशहरू होलान् जसले आफ्नो प्रतिभा चिन्न पाएका छैनन्। तपाईँ हामी मध्ये पनि त्यस्ता कति प्रतिभाहरू होलान् जो आफैमा विशिष्ट कवि, सङ्गीतकार, गीतकार वा अन्य विविध पक्षका महान प्रतिभाहरू होलान्, तर हामीले तिनलाई चिन्न सकिएका छैनौँ। एकरो पढ्नुपर्छ र पढाउनुपर्छ भन्ने रटमा मात्रै हामी लागेका छौँ। त्यसले कस्तो परिणाम निकाल्छ? करोडौं कस्तुरी एकचोटि पढ्नुपर्ने अवस्था भएको छ। मेरा र चितवनका प्रिय मित्र अमर नेउपानेलाई यही रेडियोका माध्यमबाट धेरै धेरै बधाई तथा शुभकामना। करोडौं कस्तुरी उहाँका यसका लेखक का बीचको अन्तरसंवाद तपाईलाई कुनै सन्दर्भमा सुनाउने नै छु। आज भने यिनै प्रसङ्ग सँगसँगै कार्यक्रम आख्यानमालाबाट उजेल पर्ने अनुमति चाहे मित्र ज्ञानेन्द्र तामाङ र अर्जुन घिमिरेलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँ सम्पूर्ण श्रोताहरूलाई पनि। बालकृष्ण थपलिया उजेल परे। नमस्कार, शुभरात्रि।